नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज चाहिँ मार्केट हाम्रो 19.1 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ करिब 1% ले हुन आउँछ। 1.01% ले घटेको छ आज हाम्रो मार्केट र आज हाम्रो मार्केट चाहिँ 1870.66 मा आइपुगेको छ। आजको गिरावटमा चाहिँ 26 वटा कम्पनीहरुले कमाएका छन् भने 179 वटा कम्पनीहरुले भने घाटा बेहोर्नु परेको छ र 4 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने NSIF2, PBLD 87, प्रभु बैंक लिमिटेड को डिभेन्चर, त्यस्तै MLBBL, SIGH2 र NABBC यी कम्पनीहरुले चाहिँ आज सबसे ज्यादा कमाएका छन्। तर कसैले पनि सर्किटको लेभलमा भने कारोबार गर्न सकेको छैन। यिनीहरु म्याक्सिमममा 3.33% को मात्र वृद्धि छ। टप लुजरको कुरा गर्नुहुन्छ भने NIBLGF जुन चाहिँ 8.89% ले चाहिँ झरेको छ। अर्को छ USHEC, यसको चाहिँ 4.7% ले झरेको छ। अर्को हुर्जा 4.68% ले झरेको छ। AKJCL 4.64% ले झरेको छ र अर्को छ पिपुल्स पावर लिमिटेड PPL 4.61%। त्यस्तै आजको टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम सिमेन्ट, NIMB, TRH, नबिल र OHL को चाहिँ सबसे ज्यादा टर्नओभर आएको छ। यसको अर्थ के बुझ्न सकिन्छ भन्दाखेरि इन्भेस्टरहरुको चाहिँ इन्भेस्टमेन्ट यी कम्पनीहरुमा आज एकदमै ज्यादा भएको छ। शिवमको केसमा सप्लाई धेरै आएको भएर कारोबार धेरै भएको भएर चाहिँ टर्नओभर धेरै आएको हो। तर यहाँ चाहिँ इन्भेस्टरले किनिराख्नु भन्दा पनि यहाँ चाहिँ सप्लाई आइरहेको भनेर हामी बुझ्न सक्छौं। अर्को टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने पनि NIMB, HDHPC, शिवम, AKJCL र प्रभु यी कम्पनीहरुमा चाहिँ एकदमै ज्यादा यी कम्पनीहरुको एकदम धेरै भोल्युम आएको छ। त्यस्तै टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने टेमोर, SMJC, MHCL, नबिल र KDL यी कम्पनीहरुमा चाहिँ आज एकदमै ज्यादा कारोबार अथवा ट्रान्ज्याक्सन किनबेच चाहिँ भएको देखिन्छ। आजको गिरावटमा चाहिँ कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स 0.77% ले झरेको छ। डेभलपमेन्ट बैंक 1.23% ले झरेको छ। फाइनान्स 1.27% ले झरेको छ। होटल एन्ड टुरिज्म 0.75% ले झरेको छ। हाइड्रो पावर 1.87, इन्भेस्टमेन्ट 0.53, लाइफ इन्स्योरेन्स 0.92, म्यानुफ्याक्चरिङ 0.95, माइक्रो फाइनान्स इन्डेक्स 0.93, म्युचुअल फन्ड 1.39 र नन लाइफ इन्स्योरेन्स 0.54, अदर इन्डेक्स भन्ने 1.31% ले झरेको छ र ट्रेडिङ इन्डेक्स भने 1.68% ले झरेको छ। आजको गिरावट अझ धेरै गिरावटमा हामी मान्न सक्छौं किनभने बैंकिङ इन्डेक्सले केही सम्हालेको देखिन्छ। नत्र भने हाम्रो यो नेप्से जुन छ यो 1.23% को हाराहारीमा झर्न सक्ने अथवा 1.34% को हाराहारीमा झर्न सक्ने सम्भावना हुन्छ। अब हामी टेक्निकली चाहिँ अब कता सपोर्ट लिएला कता रेजिस्टेन्स छ भन्ने कुरा हेर्छौं टेक्निकली। सो यो जुन एउटा डाउन ट्रेन्ड जुन प्याटर्नमा चलिरहेको थियो त्यो कन्टिन्यू भएको छ है। आज एकदमै नेगेटिभ सेन्टिमेन्ट वाला एउटा यो 1880 तिर चाहिँ एउटा सपोर्ट छ कि जस्तो हामी बुझिरहेका थियौ। तर त्यसलाई चाहिँ आज सर्लक्क ब्रेक गरेर चाहिँ यहाँनिर 2-3 दिन 1880 तिर सपोर्ट लिन खोजेको थियो। तर आजको क्यान्डलले चाहिँ सर्लक्क ब्रेक गरेर चाहिँ तल गएको छ। यसले चाहिँ मार्केटमा एकदम धेरै नेगेटिभ सेन्टिमेन्ट छ। आज के को भरमा आज मार्केट तल गयो भन्ने कुरा चाहिँ न्यूजहरुमा पनि डिपेन्ड हुन्छ र भोल्युम पनि हेर्नुहुन्छ भने एभरेज भोल्युम भन्दा चाहिँ बढेर गएको छ। भन्नाले औसतमा चाहिँ इन्भेस्टरहरुको चाहिँ सेन्टिमेन्ट एकदमै नेगेटिभ देखिएको छ है। त्यसकारणले चाहिँ नेगेटिभ यो फेरि डाउन ट्रेन्ड चाहिँ स्टार्ट हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर अब तपाईहरु चाहिँ अहिले होल्डमै बस्नु होला। नयाँ खरिदको लागि अब फेरि एक्साइटमेन्ट मार्केटमा नआएसम्म चाहिँ हामी एन्ट्री गर्दैनौं। अहिलेको लागि सपोर्ट भने हाम्रो 1800 के लेभलमा देखिन्छ। अब इन्डिकेटरहरुले चाहिँ के कस्तो भनिरहेका छन् भनेर हेर्नु पर्दाखेरि पहिलो नम्बरमा हामी MACD लाई हेर्छौं। MACD लगाएर हेर्नु पर्दाखेरि के देखिन्छ भन्दाखेरि सेल सिग्नल आइसकेको छैन। तर भोलि यसरी नै झर्छ भने चाहिँ सेल सिग्नल भोलि चाहिँ जेनेरेट हुने देखिन्छ यहाँ है। तर यदि हामी आवरली टाइम फ्रेममा हेर्छौं भने सेल सिग्नल त उहिले आइसकेको है। लगभग तपाईको सेल सिग्नल आएको भनेको 30 अप्रिलमा हो है। 30 अप्रिल भन्नाले चाहिँ 11 बजे नै आज आइसकेको थियो र
त्योभन्दा अगाडि नै नेगेटिभ लाइन एमएसिटी लाइनले तलतिर क्रसओभर गर्न खोजेको चाहिँ 27 अप्रिलमा हो, लगभग मार्केट सुरु हुनु बित्तिकै। तर त्यो चाहिँ भ्यालिड चाहिँ आज भएको छ है। आज चाहिँ 11 बजेदेखि लगातार झरेको छ, कहीँ पनि उठ्छ जस्तो सङ्केत नगरिकन चाहिँ मार्केट सर घट्दै गएको भएर चाहिँ यसले चाहिँ फाइनली चाहिँ सेल सिग्नल जेनेरेट गरेको छ। यो अहिलेसम्म चाहिँ आवरली टाइम फ्रेममा चाहिँ भ्यालिड नै छ हैन। तर यदि हामी डे चार्टमा हेर्छौँ भने चाहिँ सेल सिग्नल आइसकेको छैन है। यहीँबाट यदि बढिदियो भने चाहिँ यो यसले चाहिँ सेल सिग्नल जेनेरेट नगरिकन यो बाई सिग्नल जुन जेनेरेट भएको थियो तपाईँको 11 अप्रिलमा, त्यो चाहिँ फेरि भ्यालिड हुनेछ है। अर्को इन्डिकेटर हामी लगाएर हेर्छौँ बोलिङ्गर ब्यान्ड। सो बोलिङ्गर ब्यान्ड लगाएर के देखिन्छ भन्दाखेरि चाहिँ मिडल ब्यान्डलाई चाहिँ यसले ब्रेकआउट दिइसकेको छ। अब यसको यात्रा भनेको चाहिँ अब 1800 के लेभलमा देखिन्छ है। अझ 1800 देखि 1830 को हाराहारीमा देखिन्छ हैन। र अर्को भनेको चाहिँ यसको लागि रेजिस्टेन्स फेरि बढेर जान्छ भने पनि इन्ट्राडेमा चाहिँ यही यसको मिडल पोइन्टबाट चाहिँ 1890 तिरै यसको सेलिङ प्रेसर आउन सक्ने सम्भावना चाहिँ हामीले हेर्न सक्छ। यदि बढेर जान्छ भने चाहिँ त्यहाँनिर रेजिस्टेन्स छ है भनेर ख्याल गर्नु होला। बढ्छ भनेर अब बढ्छ भनेर किन्नेतर्फ भन्दा पनि यदि तपाईँहरूलाई कुनैमा चाहिँ स्टप लस गर्नु छ, एक्जिट गर्नु छ भने चाहिँ बढेको मौका हेर्दा चाहिँ अलि उपयुक्त हुन्छ। यदि एक्जिट गर्नुपर्ने बाध्यता छ भने, नत्र घटे पनि घट्न दिनुहोस् अहिलेलाई, किनभने सेल गर्ने टाइम अहिलेलाई गइसक्यो है त। अर्को इन्डिकेटर छ आरएसआई। आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ आरएसआई तलतिर जाने क्रम अझै जारी छ। 40 को लेभलमा पुगिसकेको छ, 41.09 मा आएको छ आज। यदि 40 लाई ब्रेकडाउन दिन्छ भने फेरि बेयरिश ट्रेन्ड सुरु भयो भनेर हामी बुझ्न सक्छौँ। अनि जति तल गयो त्यति नै ज्यादा तेजीले चाहिँ तलतिर झर्ने, तर जुन बेला पनि रिभर्स हुन सक्ने सम्भावना पनि तलतिरै ज्यादा हुन्छ। त्यसकारण चाहिँ यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अब आजको लागि चाहिँ मैले तपाईँहरूले एउटा दुईटा स्क्रिप्ट लिएर आएको छु। पहिलो नम्बरमा छ केडीएल। केडीएल हेर्नुहुन्छ भने चाहिँ लगातार सर्किट हान्ने क्रम सुरु भएर फेरि चाहिँ केडीएलमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मजाले भोल्युम आइरहेको छ। भोल्युम त जुन पहिलो नेगेटिभ सर्किट हानेको दिन चाहिँ जुन भोल्युम आएको थियो त्यो भोल्युम कहिले आएन। त्यसपछि भोल्युम थोरै भइरहेको छ र यसले चाहिँ आगामी दिनमा चाहिँ धेरै घट्न नसक्ने भनेर हामी बुझ्न सक्छौँ। अहिले जुन आजको यदि टप एकदमै धेरै ट्रान्जेक्सन भएको कम्पनी हेर्नुहुन्छ भने चाहिँ केडीएल पनि पर्छ, तर हेर्नुहुन्छ भने भोल्युम आएकै छैन। त्यसकारण चाहिँ अहिले बेचिरहनु भएका चाहिँ तपाईँ हामी जस्तो एकदमै सिधा साधा लगानीकर्ताहरू हुन्, जसले चाहिँ यो भोल्युमको खेल बुझ्न नसकिनेहरू चाहिँ हामी जस्ता लगानीकर्ताहरूले आज सेल गरेका छन्। हिजो अस्ति र 26 अप्रिलमा चाहिँ उहाँहरूले सेल गर्नुभएको छ र सबै भोल्युम एक्युमुलेसन भइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि सिधै उठाइदिइहाल्छन्। त्यसपछि मार्केटमा सप्लाई कम भए पछाडि डिमान्ड बढ्ने भइहाल्यो र त्यस पछाडि चाहिँ यसको मूल्य माथितिर जाने तर्खर सुरु हुन्छ। त्यसकारण चाहिँ तपाईँसँग सेल गर्नुभएको छैन भने अहिले नबेच्नु है। तपाईँले एटलिस्ट पहिलो दिन 900 तिर बेच्न पाउनु भएको थियो भने ठिकै छ, नत्र यो 1000 मुनि चाहिँ बेच्ने खालको स्टक चाहिँ होइन है। किनभने सीजीएच पनि हेर्नुहुन्छ भने चाहिँ सीजीएच को मूल्य अहिले पनि 1000 माथि नै छ, 1078 भने सीजीएच भन्दा त केडीएल को किता पनि कम छ हैन। घट्नु पर्ने त्यस्तो नेगेटिभ आउनु पर्ने के पनि छैन। बिजनेस मोडल पनि राम्रो भइरहेको छ। पैसा पनि आफ्नो बिजनेसलाई एक्सटेन्ड गर्नलाई, पार्कहरू बनाउनको लागि भनेर चाहिँ केडीएलले चाहिँ आइपिओ निष्कासन गरेको हो है त। अब अर्को स्क्रिप्ट छ एसएमजेसी। एसएमजेसी पनि हेर्नुहुन्छ भने कम्पनी बलियो छ। भोल्युमको चलखेल नबुझ्ने लगानीकर्ताहरूले स्टिल बेचिरहनु भएका छ। त्यही भएर आज टप ट्रान्जेक्सनमा आउनुको कारण त्यही हो। लोकल र जेनरल पब्लिकले बेचिरहेका छन्। म्युचुअल फन्डहरूको सायदै सकिसक्यो होला है। उहाँहरूले नै गर्दा यहाँ झर्ने ट्रेन्ड सुरु भएको हो। त्यसकारण उहाँहरूले चाहिँ माथितिरै बेचिसके जस्तो मलाई लाग्छ पर्सनली है। मैले फ्लोर सिट चाहिँ हेरेको छैन, हेऱ्यो भने थाहा भइहाल्छ। तर यो भिडियो चाहिँ अलि लामो हुन्छ भनेर मैले हेरिनँ। अनि यो फन्डामेन्टली पनि यो कम्पनी राम्रो छ, सेल गर्नुपर्ने आवश्यकता छैन हैन। र अहिले मार्केटकै ट्रेन्ड नेगेटिभ भएको भएर झर्नु भनेको स्वाभाविक हो है। पहिला पनि यो आजको लो भन्दा लगभग यो दिन पनि आएको थियो है। अब अझै लोसम्म जान्छ भने ठिकै छ।
1800 सम्म मार्केट जाँदाखेरि 250 सम्म आउने सम्भावना पनि रहन्छ। तर यो कम्पनी चाहिँ 250 तिर आयो भने चाहिँ हामी किन्ने चर्खरतिर ज्यादा हेर्नुपर्छ, हामीले सेल चाहिँ गर्नु हुँदैन यो स्टकलाई चाहिँ, त्यस्तो चाहिँ मलाई लाग्छ है। अब अर्को छ शिवम। शिवम चाहिँ घट्नुपर्ने बेलामा बढेको थियो होइन, 2 दिन मजाले बढेको थियो र फेरि सेल सिग्नल आइरहेको छ। अब यदि यसरी हेर्दै जानुहुन्छ भने चाहिँ यसमा चाहिँ जुन यो डाउन ट्रेन्ड थियो है, लोअर लो बनाउँदै त्यो चाहिँ फाइनली त्यो ट्रेन्ड चाहिँ एटलिस्ट अहिलेलाई चेन्ज भएको छ। के भएको छ भन्दाखेरि लोअर लो बनाउँदै तल गइरहेको मार्केट चाहिँ हायर लोअर हाई बनाउँदै मार्केट चाहिँ फेरि बढेको थियो र फेरि चाहिँ अहिले एक त पहिलो कुरो यो ट्रेन्ड लाइनको सपोर्ट है, यसरी ड्र गर्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनको एउटा सपोर्ट हामी लिन सक्छौँ। हुन चाहिँ त्यस्तो एक्युरेट चाहिँ छैन अहिलेको लागि होइन, तर एउटा चाहिँ यो तरिकाले बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ यसरी है। अब यहाँसम्म आएर बढ्न पनि सक्यो, अथवा बोलिङ्गर ब्यान्डको पनि सपोर्ट यही लेभलमा भएको भएर यहाँबाट पनि बढ्न सक्ने चान्सेस हुन्छ। तर यो चाहिँ मेरो लागि चाहिँ फन्डामेन्टली चाहिँ जुनमा यति धेरै सप्लाई छ त्यो चाहिँ मेरो लागि चाहिँ ओभर प्राइस नै हो। यदि सप्लाई थोरै भइदियो भए चाहिँ 30 को पी म्यानुफ्याक्चरिङमा भनेको धेरै सस्तो है त्यस्तो लाग्छ। तर शिवममा अब के छ भित्रको कुरा, किन प्रमोटरहरूले सेल गरिरहेका छन् त्यो कुरा चाहिँ अब हामी लगानीकर्ताहरूलाई थाहा हुँदैन, त्यो चाहिँ अब कम्पनीकै भित्रको मान्छेहरूलाई थाहा हुने भएर चाहिँ अब प्रमोटरहरूले नै सेल गरे पछाडि चाहिँ अब हामी लगानीकर्ताहरूले यस्तो कम्पनीमा सकभर नगएकै राम्रो है। त्यसपछि एकुमुलेसन सके पछाडि जब किता कम हुन्छ त्यस पछाडि बल्ल हामीले ट्रेड गर्न बारे सोच्न सक्छौँ, अथवा धेरै सस्तोमा पायो भने बल्ल हामी यसमा खरिद बिक्री गर्न बारे सोच्नेछौँ। हस्त आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला, के सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।